अब हामी हाइट एन्ड डिस्टेन्सेसतिर लाग्छौँ। यो टपिक भनेको म्याथमेटिक्समा सबैभन्दा सजिलो टपिक हो। किनभनेदेखि यसका लागि हामीले पहिला सुरुमा फिगर भिजुअलाइज गर्नुपर्छ, चित्र बनाउनुपर्छ। चित्र बनिसकेपछि हिसाब बनाउन असाध्यै सजिलो हुन्छ। किनभने हिसाब बन्ने भनेको कि त साइन थीटा बराबर पी बाई एचबाट हो, अथवा कस थीटा बराबर बी बाई एचबाट हो, अथवा ट्यान थीटा बराबर पी बाई बीबाट हो। योभन्दा बाहेकको अरू कुनै फर्मुलाहरू यसमा हुनेवाला छैन। साइन थीटा बराबर पी बाई एच, कस थीटा बराबर बी बाई एच, ट्यान थीटा बराबर पी बाई बी। है, हामीलाई के दिएको छ, के निकाल्नु पर्ने छ, त्यो हामीले भिजुअलाइज गर्छौँ। यदि हामीलाई पी दिएको छ यस निकाल्नु छ, अथवा यस दिएको छ पी निकाल्नु छ भने हामी साइन थीटा प्रयोग गर्छौँ। बी दिएको छ यस निकाल्नु छ, अथवा यस दिएको छ बी निकाल्नु छ भने कस थीटा प्रयोग गर्छौँ। पी निकाल्नु छ बी दिएको छ, अथवा बी निकाल्नु छ पी दिएको छ भने ट्यान थीटा प्रयोग गर्छौँ। योदेखि बाहेक अरू कुनै पनि फर्मुला हामी प्रयोग गर्छौँ। र अर्को कुरा चाहिँ त्यहाँनिर एङ्गलहरू स्ट्यान्डर्ड फर्ममै दिएको हुन्छ। त्यसले गर्दा हामीलाई स्ट्यान्डर्ड एङ्गलहरूको साइन कस ट्यानको भ्यालुहरू चाहिँ हामीलाई कण्ठ हुनु पर्यो। त्यति भइसकेपछि हामीले यस्तो हिसाब बनाउन सक्छौँ। है, अब यसमा बुझ्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि दुईवटा कुराहरू छन्। बुझ्नै पर्ने कुरा चाहिँ एउटा भनेको के हो त भन्दाखेरि भर्टिकल एङ्गल भनेको के हो। है, भर्टिकल एङ्गल भनेको के हो यो हामीलाई थाहा छ होला पक्कै पनि। भर्टिकल एङ्गल भनेको के हो भन्दाखेरि लाइन अफ साइटले होराइजनसँग बनाउने एङ्गल। यो होरिजेन्टल प्लेन भयो अथवा होराइजन भनौँ हो, क्षैतिजीय प्लेन के अरे प्लेन अथवा क्षितिज रेखा भनेर भन्छ नि, त्यो होरिजेन्टल प्लेन भनेको यो हो। यो के हो त लाइन अफ साइट हो। लाइन अफ साइट त लाइन अफ साइटले होरिजेन्टल प्लेनसँग बनाउने जुन एङ्गल छ त्यो एङ्गललाई हामी के भन्छौँ त भर्टिकल एङ्गल भन्छौँ। ठिक छ, यसैलाई हामी के भन्छौँ भर्टिकल एङ्गल भन्छौँ। अब यो त भयो लाइन अफ साइट अपवार्ड हुँदाको केस। यो भनेको लाइन अफ साइट कतापट्टि छ अपवार्ड छ। सधैँभरि यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन नि त। जहिले पनि हाम्रो टार्गेट होराइजेन्टल प्लेन भन्दा मास्तिर नै पर्छ भन्ने जरुरी त छैन। कहिलेकाहीँ हाम्रो टार्गेट होरिजेन्टल प्लेन भन्दा मुनतिर पनि पर्न सक्छ अथवा होराइजन भन्दा मुनतिर पनि पर्न सक्छ। त्यस्तो अवस्था भयो भने यो होला लाइन अफ साइट। त्यस्तो अवस्था भयो भने लाइन अफ साइट यो भयो। त यसलाई हामी के भन्छौँ भर्टिकल एङ्गल भन्छौँ। ठिक छ। अब यो भर्टिकल एङ्गल चाहिँ दुई थरीको हुन्छ। यो हिसाबले हेर्दाखेरि भर्टिकल एङ्गललाई हामीले दुई थरीले हेर्न सक्छौँ। एउटा चाहिँ एङ्गल अफ एलिभेसन है, उन्नतांश कोण है। अर्को हुन्छ एङ्गल अफ डिप्रेसन अर्थात् अवनति कोण। ठिक छ। अब यो एङ्गल अफ एलिभेसन भनेको के हो त एङ्गल अफ एलिभेसन भनेको के हो भने होरिजेन्टल प्लेन भन्दा लाइन अफ साइट मास्तिर हुँदा है, होरिजेन्टल प्लेन भन्दा लाइन अफ साइट मास्तिर हुँदाको भर्टिकल एङ्गललाई हामी के भन्छौँ एङ्गल अफ एलिभेसन भन्छौँ। यो अवस्थामा यसलाई हामी के भन्छौँ, यो एङ्गललाई हामी के भन्छौँ एङ्गल अफ एलिभेसन।
मास्तिर हेर्दा एंगल अफ एलिवेशन, तलतिर हेर्दा एंगल अफ डिप्रेसन। हामीले विशेष गरी ट्याक्योमेट्री गर्दाखेरि चाहिँ भर्टिकल एंगल मुनतिर हुँदाखेरि अर्थात् एंगल अफ डिप्रेसन हुँदाखेरि सीधा सीधा भ्यालु नेगेटिभमा लेख्ने गर्छौं, थीटाको भ्यालु नेगेटिभमा लेख्ने गर्छौं भर्टिकल एंगलको भ्यालु। एंगल अफ एलिवेशन हुँदाखेरि थीटाको भ्यालु पोजिटिभमा लेख्ने गर्छौं है। तर यहाँ हाइट एन्ड डिस्टेन्सको हिसाब गर्ने बेलामा हामी पोजिटिभ नेगेटिभ केही पनि गर्दैनौँ, किनभने हामीले त्यहाँ स्पष्टसँग चित्र बनाएका हुन्छौँ र त्यो चित्रलाई हामीले समाधान गर्ने हो है। ट्याक्योमेट्रीमा चाहिँ हामीले चित्र बनाएर बसेर साध्य हुँदैन हामीलाई, किनभने हरेक डिटेलको हामीले चाहिँ फिल्डमा काम गर्दाखेरिको प्रत्येक डिटेलको चाहिँ हामीले होरिजन्टल लोकेसन र होरिजन्टल लोकेसनको साथसाथै त्यसको चाहिँ के अरे रिड्युस्ड लेभल आरएल पनि हामीले निकालेका हुन्छौँ हैन। त्यो आरएल निकाल्ने कुन तरिकाबाट हुन्छ? हामीले आरएल ट्रिगोनोमेट्रिक लेभलिङबाट निकाल्छौँ। त्यो ट्रिगोनोमेट्रिक लेभलिङ भनेकै यो हाइट एन्ड डिस्टेन्स त हो हैन। त त्यो हिसाबले हामीले त्यहाँ ट्रिगोनोमेट्रिक लेभलिङ प्रयोग गरेर उचाइको अन्तर अथवा उचाइ निकाल्ने क्रममा हामीले चाहिँ के गरेर हुन्छौँ त भन्दाखेरि भर्टिकल एंगल यदि एंगल अफ डिप्रेसन छ भने नेगेटिभ लिएका हुन्छौँ, यदि एंगल अफ एलिवेशन छ भने पोजिटिभ लिएका हुन्छौँ त्यति बेला चाहिँ है। ठीक छ, अब यति कुरा बुझियो भनेदेखि यति हो यसको थियोरेटिकल पार्ट, अरु केही पनि छैन है। हाइट एन्ड डिस्टेन्समा थियोरेटिकल पार्ट भनेको यति मात्रै हो, कुन बेला मास्तिर कोण बन्ने कुन बेला तलतिर कोण बन्ने त्यति कुरा बुझेर यदि तिमीले चित्र बनाउन जान्यौ भनेदेखि हिसाब बन्छ। र अब इमानदारीतापूर्वक तिमीहरूले के गर्नु भनेदेखि एउटा मैले असाइनमेन्ट दिन्छु है, त्यो असाइनमेन्ट कम्प्लिट गर्नु है। मलाई फिर्ता बुझाउनु पर्दैन, तिमीहरूले आफू त्यसको आन्सर अप्सन पनि हुँदैन हैन, त्यसको एबीसीडी कुन हो आन्सर अप्सन भन्ने पनि हुँदैन। तिमीहरूले के अरे सब्जेक्टिभ पारामा चाहिँ त्यो क्वेसनको आन्सर बनाउने हैन, किनभनेदेखि प्र्याक्टिसका लागि कि किनभने त्योभन्दा गाह्रो आउँदैन, त्योभन्दा सजिलै आउने हो एक्जाममा है। एक्जाममा त क्याल्कुलेटर प्रयोग नगर्ने खालको आउँछ हैन। मैले तिमीहरूलाई जस्तो पनि दिन सक्छु अहिले असाइनमेन्टका लागि चाहिँ, किनभने प्र्याक्टिस होस् कुरो बुझियोस् भनेर है। र त्यो चाहिँ तिमीहरूले बनाउने र एकअर्कासँग छलफल गर्ने, अनि नआएको अथवा आन्सर के अरे फरक फरक परेको चाहिँ ग्रुपमा हाल्ने, त्यो हामी हेरौँला सल्भ गरौँला है। मैले आजसम्ममा चाहिँ त्यो असाइनमेन्ट मैले ग्रुपमा हालिदिन्छु, त्यो तिमीहरूले गर्नु, किनभने प्र्याक्टिस नगरिकन यो मैले यत्रो कुराहरू बुझाउँदाखेरि पनि केही पनि छैन नि त कुरो त हैन। भर्टिकल एंगल भने के हो भन्ने बुझ्नुपर्ने छ, एंगल अफ एलिवेशन भने के हो बुझ्नुपर्ने छ, एंगल अफ डिप्रेसन भने के हो भन्ने बुझ्नु छ, उन्नतांश कोण भने के हो भन्ने बुझ्नु छ, अवनति कोण भने के हो भन्ने बुझ्नु छ, होरिजन्टल प्लेन भने के हो तिमीहरूलाई थाहा छँदैछ, भर्टिकल एंगल भनेको के हो तिमीहरूलाई थाहा छँदैछ हैन। भनेपछि थाहा नहुने त केही पनि कुरै छैन नि। त्यही पनि हाइट एन्ड डिस्टेन्समा धेरैले बिगारिराखेका हुन्छन्, छोडिराखेका हुन्छन्। कारण के त भनेर भन्दाखेरि प्र्याक्टिसको अभाव हो। त्यसले गर्दा मैले आज एउटा असाइनमेन्ट दिन्छु है। अथवा तिमीहरूसँग कुनै क्वेसन छ भने त्यो क्वेसन सल्भ गरौँ, अहिले केही छैन, अथवा मैले एउटा चाहिँ राख्छु है त। प्रश्न नम्बर 1 के राखौँ त भन्दाखेरि यहाँनिर कुनै वस्तुको लम्बाई र त्यसको छाया बराबर भएको बेला सूर्यको उचाइ अल्टिट्युड भन्न खोजे है, यो अल्टिट्युड कति हुन्छ है। यसले सूर्यको उचाइ कति मिटर हुन्छ भनेर सोध्न खोजेको होइन, यसले सोध्न खोजेको अल्टिट्युड भनेको एंगल हो, अल्टिट्युड भनेको एंगल हो। यो के अरे हामीले यहाँ आइसक्यो आन्सर धेरैले लेखिसके, ठीक छ। यो भन्न खोजेको के हो भनेदेखि यो वस्तु भयो यो सूर्य भयो
हैन। सूर्यबाट चाहिँ प्रकाशको किरण आयो, वस्तुमा पर्यो, त्यसपछि त्यसको छाया बन्यो। है अल्टिट्युड भनेको यो एंगल हो। यो एंगललाई हामी के भन्छौं? अल्टिट्युड भन्छौं है। यो एंगल थीटा मानौं। अब यो वस्तुको लम्बाई l भयो, त्यसको छाया पनि l नै भयो भने यो थीटा बराबर कति हुन्छ? यो 90 डिग्री भयो हैन। यो p भयो, यो b भयो। त्यसले गर्दा tan थीटा बराबर p अपन b। p पनि l छ, b पनि l छ भनेको 1 भयो। tan थीटा बराबर 1 हुँदाखेरि थीटा बराबर कति हुन्छ? 45 डिग्री होला। किन भनेदेखि tan 45 डिग्रीको मान के हो त? 1 हो के हैन? tan यो 1 भनेको के को मान हो? tan 45 डिग्रीको मान हो नि त। tan थीटा बराबर tan 45 डिग्री, यसको मतलब थीटा बराबर 45 डिग्री। ठीक छ? अथवा ग्रेडमा छ भने 50 ग्रेड, 45 डिग्री अथवा 50 ग्रेड। अथवा रेडियनमा छ भनेदेखि π/4 रेडियन है। कहिलेकाहीँ डिग्रीमा, ग्रेडमा, रेडियन तीनटैमा दिएर माथिका सबै भनिदिन सक्छ है। धीरेन्द्र शाहले बुझे भने हो कि बुझिन भने हो? यो भयो कुनै एउटा वस्तु हैन। त्यो वस्तुको छाया चाहिँ यो भयो के। सूर्यले वस्तुमा चाहिँ प्रकाश पार्यो, त्यसपछि यसको छाया यहाँ बन्दैन, यसरी छाया बन्यो। हो, यो सूर्यको प्रकाश यसरी पर्नाले अब यसलाई कन्टिन्युटी दिँदाखेरि कहाँ पुग्छ? यहाँसम्म पुग्छ। त यहाँसम्म त यो वस्तुको छायाले नै छेक्छ नि त हैन। योभन्दा यता मात्र देखिने हो नि त यो वस्तु के अरे सूर्य। यहाँभन्दा यता मात्र देखिन्छ हैन, यहाँभन्दा यता त यसले छेक्छ सूर्यलाई हो कि हैन। त यो वस्तुको लम्बाइ यो भयो, वस्तुको चाहिँ के भयो त? यो छाया भयो। छायाको लम्बाइ पनि त्यति नै भयो हैन। वस्तुको लम्बाइ र त्यसको छाया बराबर भएको बेलामा सूर्यको उचाइ कति हुन्छ भनेको छ। p/b गर्दाखेरि l/l 1 भयो, tan 45 भयो, थीटा बराबर 45। कुरो बुझ्यो? कुरो बुझ्यो? धीरेन्द्र शाह, धीरेन्द्र शाह बुझ्यौ? धीरेन्द्र शाह लेख त। यो BHUJEN सर भनेको बुझे सर भने कि बुझेन सर भने हो? बुझेको हो धीरेन्द्र? यस सर भनेर लेख त। गुड हो। ओके ल, यस्तै क्वेसनहरू हुन्छन्। जेनरली 45 डिग्री नै आन्सर आउने जस्तो बढी जसो क्वेसनहरू हुन्छ। तर त्यो भन्दैमा फेरि आन्सर अप्सन 45 देख्ने बित्तिकै हिसाबै नबनाइकन लाउने चाहिँ होइन, फेरि हिसाब बनाउने हैन। हामी सिधा सिधा 45 बनाइदिने प्रयास गरेर हुन्छौँ, त्यो गलत प्र्याक्टिस हो। अब डेफिनेसन अफ कोअर्डिनेट भनेर भनेको छ हाम्रो के अरे सिलेबसमा। यो कोअर्डिनेटमा के हुन्छ भनेदेखि म्याथमेटिक्समा यदि हामीले हेर्छौँ भने म्याथमेटिक्समा x, y जुन भनिन्छ नि, त्यसमा यो x भनेको रिपिट भुवनचन्द के रिपिट गर्ने हो? अघिको यो ठिक छ, यो सूर्य हो। यहाँनिर चाहिँ हामी छौँ कतै
है। हामी यहाँनिर कतै छौँ, यहाँ हाम्रो कुनै वस्तु छ हो। वस्तुको लम्बाइ र त्यसको छायाको लम्बाइ के छ त? बराबर छ हो। यो छाया भयो त्यसको, यो वस्तुको लम्बाइ भयो। यो पनि के छ? यल छ। यो पनि के छ? यल छ। यहाँ कति एङ्गल बन्यो होला भनेर सोधिरहेको छ। यहाँ हामीले थीटा एङ्गल बन्यो भन्ने मानौँ। यो वस्तुलाई त यहाँ ठडाउँदाखेरि यो 90 डिग्री नै भन्ने बुझ्नु पर्यो हो। त tan थीटा बराबर यल अपन यल हो कि भएन? पी अपन बी भएपछि tan थीटा इक्वल टु पी अपन बी, यल अपन यल भनेको 1 भयो। 1 भनेको tan कतिको मान हो? tan कति डिग्रीको मान हो? 1। tan थीटा बराबर tan 45 डिग्रीको मान हो। 1 भनेको के हो त? tan 45 डिग्रीको मान हो। tan को ठाउँमा tan नै छ, थीटा को ठाउँमा के छ? 45 छ। त्यसले गर्दा थीटा बराबर के भयो त? 45 डिग्री। अब पनि बुझेनौ भने चाहिँ यहाँभन्दा बढी मैले बुझाउन सक्दिनँ है। ल अब कोअर्डिनेटतिर लागौँ। कोअर्डिनेटमा के हुन्छ भनेदेखि यो पेयर अफ यो अर्डर्ड पेयर हुन्छ है। यसलाई हामी अर्डर्ड पेयर पनि भन्न सक्छौँ। अर्डर्ड पेयर है, अर्डर्ड पेयर। अर्डर्ड पेयर भनेको चाहिँ पहिला के हुने त्यसपछि के हुने निश्चित हुन्छ। पहिला यक्स है, पहिला यक्स हुन्छ त्यसपछि वाइ हुन्छ। अब यो यक्स भनेको के त भनेर भन्दाखेरि यसलाई हामी एब्सेसा भन्छौँ है। त्यसलाई यो यक्सलाई हामी के भन्छौँ त? एब्सेसा भन्छौँ। के भन्छौँ? एब्सेसा भन्छौँ। अनि यो वाइलाई हामी के भन्छौँ त? अर्डिनेट भन्छौँ। यो स्पेलिङ चाहिँ अलिकति मिस्टेक भएछ है। ए बी एस सी आई एस एस ए, एब्सेसा भन्छ। र वाइ कोअर्डिनेटलाई चाहिँ हामी के भन्छौँ? अर्डिनेट भन्छौँ। कहिलेकाहीँ तिमीलाई प्रश्न के दिन्छ भनेदेखि बिन्दु ए को निर्देशाङ्क 3,4 रहेछ हैन। यसको मतलब यसको अर्थ ए अर्डिनेट 3 हो। एब्सेसा 4 हो। अर्डिनेट 4 हो। ए र बी दुवै कुन होला? है
बिन्दु ए को निर्देशाङ्क 3,4 छ भन्नुको मतलब यो के हो त? एब्सेसा हो। यो के हो त? अर्डिनेट है। अर्डिनेट 4 हो। बिन्दु ए को निर्देशाङ्क 3,4 रहेछ। यसका आधारमा निम्नमध्ये कुन तथ्य गलत छ? निम्नमध्ये कुन तथ्य गलत छ भने ए र बी दुवै गलत छ। ए र बी दुवै गलत छ। कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ हैन? कुन तथ्य गलत छ भनेदेखि ए र बी दुवै गलत छ, किनभने अर्डिनेट 3 होइन, अर्डिनेट के हो त? 4 हो। एब्सेसा 3 हो। त्यसले गर्दाखेरि ए र बी दुईटै गलत छ। यदि कुन चाहिँ गलत छ भनेर सोध्यो भने चाहिँ ए र बी दुवै गलत छ भन्नु पर्यो है। ठीक छ? बुझिरहेको छौ? अब कोअर्डिनेटलाई रिप्रेजेन्ट गर्ने विभिन्न तरिकाहरू छन्। जस्तो अघि हामीले हेरेको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट आउनुको मतलब के हो त भन्दाखेरि यसलाई हामी के भन्छौँ? रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भन्छौँ। रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भन्छौँ है। यो भनेको के हो त भन्दाखेरि हामीसँग रेक्ट्याङ्गुलर एक्सिसहरू हुन्छन् हैन? एउटालाई हामी एक्स एक्सिस भन्छौँ, एउटालाई हामी वाई एक्सिस भन्छौँ। यो ओरिजिन भयो। ओरिजिनबाट एक्स पट्टि कति भन्ने कुरा एक्स कोअर्डिनेटले दिन्छ। ओरिजिनबाट वाई पट्टि कति भन्ने कुरा वाई कोअर्डिनेटले दिन्छ। यो वाई एक्सिस र एक्स एक्सिस 90 डिग्रीमा रहने भएको हुनाले यसलाई हामी रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भन्छौँ है। एउटा यो भयो जसमा हामी के गर्छौँ? अर्डिनेट एब्सेसा र अर्डिनेटमा चाहिँ के हुन्छ? कोअर्डिनेटलाई रिप्रेजेन्ट गरिएको हुन्छ। यो रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भनेको के हो? यो यस्तो कोअर्डिनेट सिस्टम हो, कोअर्डिनेट सिस्टम हो जसमा बिन्दुको अवस्थिति हैन, एब्सेसा र अर्डिनेटको आधारमा थाहा हुन्छ अथवा ज्ञात हुन्छ हो। रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भनेको त्यो हो। अब अर्को कोअर्डिनेट सिस्टमको बारेमा हामीले यहाँनिर चर्चा गर्छौँ, जुन चाहिँ पोलार कोअर्डिनेट सिस्टम। यो पोलार कोअर्डिनेट सिस्टम भनेको चाहिँ कस्तो त भन्दाखेरि यहाँनिर चाहिँ फेरि मैले यहाँ पनि एउटा एक्सिस बनाउँछु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गुलर एक्सिसलाई यसले वास्ता गर्दैन। यसले के मात्र वास्ता गर्छ भन्दाखेरि नि यो ओ भयो, यो ए भयो मानौँ न। यो ए भन्ने बिन्दुको निर्देशाङ्क कति भनेर भन्ने कुरामा चाहिँ यो एक्स एक्सिस भयो हैन। पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा त्यसले कति एङ्गल बनायो? फेरि भने मैले पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा यो लाइनले कति एङ्गल बनायो? त्यसलाई हामी थीटा भन्यौँ। ओरिजिनबाट त्यो बिन्दु कति दूरीमा छ? त्यसलाई हामी आर भन्यौँ भने पोलार कोअर्डिनेट सिस्टम भनेको यो बिन्दु ए को निर्देशाङ्क भनेको के हो त? आर कमा थीटा हो।
यो बिन्दु ए को निर्देशाङ्कलाई x, y को टर्ममा रिप्रेजेन्ट गरियो भनेदेखि रेक्टेंगुलर कोअर्डिनेट सिस्टम भयो। यही बिन्दु ए को निर्देशाङ्कलाई हामीले ओरिजिनबाट त्यो कति दूरीमा छ र पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिस सँग ओरिजिन देखि त्यो बिन्दु जोड्ने लाइनले कति एंगल बनाइराखेको छ एन्टी क्लकवाइज डिरेक्सनमा। है फेरि पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिस सँग एन्टी क्लकवाइज डिरेक्सनमा ओरिजिन देखि त्यो बिन्दु जोड्ने रेखाले कति कोण बनाइराखेको छ, त्यति दुईटाको आधारमा चाहिँ यो बिन्दुको अवस्थिति निर्धारण हुन्छ। है यो r, थीटा, जहाँ r भनेको के हो त, r भनेको ओरिजिन देखि बिन्दुसम्मको दूरी हो, अनि थीटा भनेको के हो त, थीटा भनेको ओरिजिन ओरिजिन र सो बिन्दु, जुन बिन्दुको निर्देशाङ्कको बारेमा हामी चर्चा गर्दैछौँ, सो बिन्दु भने ए हैन, ओरिजिन र सो बिन्दु जोड्ने रेखाले पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिस सँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाउने एंगल के हो त, थीटा। अब यो त भयो म्याथमेटिक्समा है। अब यो कुरा हाम्रो सर्वेमा कसरी रिलेटेड छ भनौला भनेदेखि, यदि हामी सर्वेमा इस्टिङ र नर्दिङको टर्ममा यदि हामीले कोअर्डिनेट राख्छौं भने त्यसलाई हामी के भन्छौं त, रेक्टेंगुलर कोअर्डिनेट सिस्टम भन्छौं, इस्टिङ र नर्दिङमा हो। अनि यदि हामीले डिस्टेन्स र बियरिङमा, डिस्टेन्स एन्ड बियरिङ मा चाहिँ यदि हामीले कुनै बिन्दुको अवस्थितिलाई बताउँछौं भने त्यो पोलर कोअर्डिनेट सिस्टम हुन्छ है। यो इस्टिङ र नर्दिङमा आउने कोअर्डिनेटलाई हामी के भन्छौं, इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौं, इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौं। र यो डिस्टेन्स र बियरिङमा आउने कोअर्डिनेटलाई हामी के भन्छौं, डिपेन्डेन्ट कोअर्डिनेट भन्छौं। ठीक छ, यसलाई मैले फेरि रिपिट गरेँ, सारिसक्यौ कि यसलाई मैले नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। ओके, रूपेशनाथ योगीले नगर्ने सर भनेर भनेको छ। ठिक छ, एकछिन, ओके, सारा केही छैन, त्यतिन्जेल मैले डिस्क्राइब गर्दै गर्छु। इस्टिङ र नर्दिङमा कोअर्डिनेट आउँछ भने त्यो के हो, इन्डिपेन्डेन्ट कोअर्डिनेट हो हैन, डिपेन्डेन्ट कोअर्डिनेट होइन। तर डिस्टेन्स र बियरिङमा कोअर्डिनेट आउँछ भन्नुको मतलब के हो त भन्दाखेरि, जस्तो कुनै एउटा बिन्दु ए तिमीलाई दियो हैन, एबाट एमा हामीले नर्थ लाइन बनाउँछौं हैन, बी भन्ने कुनै बिन्दु यो भयो, बियरिङ यो भयो हो, ए देखि बी सम्मको दूरी यो भयो भनेको ए भन्दा यति दूरीमा र यति बियरिङमा बिन्दु बी अवस्थित छ भन्यो भने हामीले बिन्दु बी लाई प्लट गर्न सक्छौं नि। तर त्यसका लागि के हुनु पर्यो, ए अलरेडी प्लट भएको हुनु पर्यो। मैले भनेको कुरा एकपटक फेरि सुन, यदि हामीलाई कुनै बिन्दु ए बाट बिन्दु बी यति दूरीमा छ, फलानु दूरीमा छ र यतिको बियरिङमा छ भनेर यदि हामीलाई त्यो इन्फर्मेसन दिएको छ भने त्यसको आधारमा हामीले बिन्दु बी लाई प्लट गर्न सक्छौं। तर त्यो भन्दा अगाडि के हुनु पर्यो, बिन्दु ए अलरेडी प्लट भएको हुनु पर्यो। अर्थात् हामीले यसमा के देख्छौं भने बिन्दु बी को निर्देशाङ्क केमा निर्भर गर्यो, ए मा निर्भर गर्यो, ए मा भर पर्यो। त त्यो भर परेको हुनाले हामीले यसलाई के भन्यौं, भर पर्ने निर्देशाङ्क भन्यौं, डिपेन्डेन्ट कोअर्डिनेट।
तर मैले बिन्दु बी को निर्देशाङ्कलाई इस्टिङ र नर्दिङको टर्ममा रिप्रेजेन्ट गरेको छु भने ए भन्ने बिन्दु प्लट नगरे पनि मैले बी भन्ने बिन्दुलाई प्लट गर्न सक्छु हैन। त्यो हुनाले हामीले यो बिन्दु बी को निर्देशाङ्क यदि इस्टिङ र नर्दिङको टर्ममा छ भने त्यसलाई हामी के भन्छौँ, इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौँ। ठीक छ, बुझिएको छ कि छैन? डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको बुझियो? एकैछिन है।